रोजगारको लागि विदेशमा जाँदाखेरि हामीलाई श्रम स्वीकृति चाहिन्छ। श्रम स्वीकृति लिइसकेपछि मात्र हामी विदेशमा जान सक्छौँ, काम गर्नको लागि जान सक्छौँ। अहिले सबै अनलाइनको सिस्टम रहेको छ र हामीले अनलाइनमा गएर पनि चेक गर्न सक्छौँ कि हाम्रो श्रम स्वीकृति भएको छ कि छैन, स्वीकृति भएको छ कि छैन भन्ने कुरा हामीले त्यहाँनिर अनलाइनमा गएर चेक गर्न सक्छौँ र गरिसकेको स्वीकृति पनि डेट कहिलेसम्मको छ, कहिले एक्सपायर हुन्छ भन्ने कुरा पनि हामी मोबाइलबाट अथवा कम्प्युटरबाट अनलाइनमा गएर चेक गर्न सक्छौँ। आजको यस भिडियोमा तपाईँहरूलाई चाहिँ म आफ्नो श्रम स्वीकृति भएको छ कि छैन अथवा कहिलेसम्म डेट छ, कहिले सकिँदैछ भन्ने कुरा हामी कसरी हेर्ने भन्ने बारे बताउन गइरहेको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साथमा रहेको बेल आइकन पनि प्रेस गर्न नभुल्नुहोला। आफ्नो श्रम स्वीकृति भएको छ कि छैन अथवा कहिलेसम्मको एक्सपायरी डेट छ भन्ने कुरा हेर्नको लागि तपाईँहरू आफ्नो मोबाइल अथवा कम्प्युटरको कुनै पनि इन्टरनेट ब्राउजरमा जानुहोला। जस्तो मैले अहिले क्रोम ब्राउजर ओपन गर्दैछु, त्यहाँनिर गएर तपाईँले चाहिँ टाइप गर्नुपर्ने हुन्छ doefe.gov.mb भनेर टाइप गर्नुहोला। त्यहाँनिर सुरुमा वैदेशिक रोजगार विभाग भनेको छ, यसलाई टच गर्नुहोला। अब वैदेशिक रोजगार विभागको वेबसाइटमा हामी लगइन भइसक्यौँ र यहाँ तल स्क्रोल डाउन गर्दै जानुहोला। यहाँनिर अहिले अन्तिम श्रम स्वीकृतिको खोजी भनेको छ, यहाँनिर पासपोर्ट नम्बर, तपाईँ स्टिकर नम्बर, पुरानो स्टिकर नम्बर छ भने पनि त्यो राख्न सक्नुहुन्छ, तर सबैभन्दा सजिलो चाहिँ यहाँ पासपोर्ट राख्नुहोला, आफ्नो पासपोर्ट नम्बर यहाँनिर राख्नुहोला। पासपोर्ट नम्बर राखिसकेपछि खोज्नुहोस् भन्नेमा टच गर्नुहोला। टच गरिसकेपछि यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर आफ्नो कहिले चाहिँ श्रम स्वीकृति सुरुमा कहिले लिएको र लास्ट चाहिँ कहिले चाहिँ एक्सपायर हुने। अब यहाँनिर हाम्रो जति पनि श्रम स्वीकृतिहरू लिएको छ सबै कुरा यहाँनिर देखाइरहेको छ, तपाईँहरू देख्न सक्नुहुनेछ। यहाँ अब एक्सपायरी डेट लास्टमा चाहिँ सबैभन्दा जुन लास्टमा गरेको श्रम स्वीकृति सबैभन्दा लास्टमा यहाँ देख्न सक्नुहुन्छ र यसको एक्सपायरी डेट कहिलेसम्म छ भन्ने कुरा पनि तपाईँहरू देख्न सक्नुहुनेछ। साथीहरू, यो तरिकाबाट तपाईँहरूले आफ्नो श्रम स्वीकृति हेर्न सक्नुहुनेछ।